नमस्कार, म बद्री गौतम। दूरबीन नेपाल .com को यो प्रत्यक्ष प्रसारणमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले नियमित रूपमा दूरबीन नेपाल .com बाट अहिले कोरोनासँग सम्बन्धित विभिन्न विषयवस्तुहरूमा छलफल गर्ने गरेका छौँ। कोरोना संक्रमितको अवस्था अथवा कोरोनाबाट नेपालीहरू के कति संक्रमित भएका छन् भन्ने बारेमा विभिन्न व्यक्तिहरूसित अनि उहाँहरूले गरेका राहत वितरणका कार्यहरूको बारेमा पनि जानकारी दिने उद्देश्यले विभिन्न बहसहरू चलाउँदै आएका छौँ। र यति बेला म न्युयोर्कबाट बोलिरहेको छु र न्युयोर्कको अवस्थाको बारेमा पनि म थोडो जानकारी गराउन चाहन्छु। यतिखेर म अहिले बोलिरहँदा न्युयोर्कमा 8:30 बजेको छ रातिको र यो बेलासम्म हामीलाई प्राप्त तथ्याङ्क अनुसार न्युयोर्कमा पछिल्लो 24 घण्टामा 2273 जना नयाँ संक्रमित भेटिएका छन् भने मृतकको संख्या 126 पुगेको छ। यो निरन्तर रूपमा घट्दो क्रममा हो र अघिल्ला केही हप्ता अगाडिसम्म 4000, 5000, 6000, 7000 को संख्यामा संक्रमितहरू देखिन्थे भने मृतकहरू पनि 600 देखि 700 देखिन्थे भने अहिले मृतकहरू 126 जना छन् आजको यो मितिसम्म र अहिलेसम्म न्युयोर्कमा 3,48,790 जना संक्रमित भइसकेको पुष्टि भइसकेको छ भने 27,251 जनाको ज्यान गएको छ। ज्यान जानु आफैमा पनि दुःखद हो र यो प्रसङ्गपछि अब हामी आजको छलफलको विषयवस्तुतिर लाग्छौँ। आज हामीले यही कोरोनासँग सम्बन्धित विषयवस्तु छ र कोरोनासँग सम्बन्धित विषयवस्तुमा पनि एकजना हामी अतिथिलाई लिएर आएका छौँ र नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका फिफ्नाले कोरोना संक्रमितहरूको निम्ति विभिन्न राहत प्याकेजहरू वितरण गरेको छ। यो महामारीको बेलामा पनि सडकमा खटिनेमा फिफ्ना अग्र स्थानमा अगाडि रहेको छ र केही हिजो मात्रै पनि फिफ्नाले ठुलो संख्यामा सामग्रीहरू वितरण गरेको समाचारहरू प्रकाशित भएका थिए। आज हामीले कुराकानीको निम्ति यो के कसरी वितरण भइरहेको छ, के कसरी व्यवस्थापन गर्नुभएको छ भनेर फिफ्नाका अध्यक्ष नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका फिफ्नाका अध्यक्ष लोक चेम्जोङलाई निम्ताएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। लोकजी, तपाईँलाई स्वागत छ हाम्रो यो छलफलमा। थ्याङ्क यू सो मच। मैले अगाडि पनि भने लोकजी कि कोरोनाको एपिसेन्टर न्युयोर्कमा पछिल्लो समयमा अलिकता घट्दो अवस्था पनि छ, तैपनि समस्याहरू उत्तिकै छन्, डर उत्तिकै छ, मानिसहरू बाहिर जान अझै पनि डराइरहेका छन् र तपाईँको बुझाइमा तपाईँहरू फिल्डमा खटिरहनु भएको छ। अहिले अवस्था कस्तो छ न्युयोर्कको? तपाईँहरूले सुरु र अहिलेमा के कसरी टिप्पणी गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ न्युयोर्कको यो अवस्थालाई? थ्याङ्क यू सो मच यहाँलाई। सबभन्दा पहिला त हामी यो कोरोनाको सङ्क्रमणको सुरुवात भन्दा अहिले त धेरै डिफ्रेन्ट छ। त्यो सङ्क्रमण हुनेहरूको पर्सेन्टेजदेखि लिएर मान्छेको सबभन्दा धेरै त मनोबलको कुरा पनि रह्यो। सुरुमा चाहिँ हामीलाई हायल कायल नै बनाएको थियो एक खालको चाहिँ मानसिक हिसाबले पनि र सङ्क्रमितहरूको सङ्ख्या पनि त्यत्तिकै मात्रामा बढ्दो क्रममा थियो। मृतक दर सङ्ख्या पनि त्यत्तिकै थियो। त्यतिखेर चाहिँ हामीलाई खास गरेर हाम्रो कम्युनिटीमा एक खालको चाहिँ आत्तिएको जस्तो अवस्था चाहिँ भएको थियो। त्यतिखेर हामीले सुरुवातदेखि नै हामी सबै नेपाली कम्युनिटीका अगुवाहरू साथीहरू सबैसँग मिलेर हामी केही छौँ है, सामाजिक अभियन्ता हुनुको नाताले भोर अभरमा हामी चाहिँ अन्य इस्युमा मात्रै होइन मानवीय सेवामा पनि हामी चाहिँ छौँ भन्ने हिसाबले चाहिँ हामीले लाग्यौँ र केही चाहिँ उद्धार र राहतका कामहरू गर्दै गर्दै आयौँ। र अहिले पछिल्लो अवस्था चाहिँ साँच्चै भन्ने हो भने यो एक हप्ता यतादेखि मौसम पनि अलिकति राम्रो हुँदै आएको छ। अलिक घाम लाग्ने, अलिक गर्मी पनि बढ्न थालेको छ। त्यस कारणले गर्दा मान्छेहरूको चाहिँ आवागमन पनि बढ्दै गइरहेको छ। त्यति मात्रै होइन, यो हस्पिटलहरूमा सुरुवातमा त तपाईँको चाहिँ टेस्ट गर्नको लागि पनि तपाईँको चाहिँ लाइनै लाग्नु पर्थ्यो। बिरामीहरूको लाइन जस्तै एल्मस हस्पिटलमा हामीले प्रत्यक्ष देख्यौँ कि रोटैभरि चाहिँ उतादेखि लाइन लागेको स्थिति थियो। तर अब अहिले पछिल्लो समयमा त्यस्तो स्थिति छैन। बिरामीहरूको सङ्ख्या पनि घट्दै गइरहेको स्थिति चाहिँ छ। अलिकति सहज वातावरण नर्मल बन्दै गइरहेको छ। यसले गर्दा हामीमा पनि एक खालको आत्मबल बढेको अवस्था छ र हामीले नेपाली समुदायका साथीहरूलाई पनि हामीले यही म्यासेज दिइरहेका छौँ कि अब हामी ब्याक टु नर्मल हुँदैछौँ है भन्ने हिसाबले एउटा उच्च मनोबलका साथ यो नर्मल सिचुएसनलाई फेस गर्दै अगाडि बढ्ने स्थिति छ। आई होप यो चाहिँ चाँडै नै यो समस्याको समाधान हुन्छ भन्ने हामी कामना गरौँ।
लोकजी केही दिन अगाडि तपाईँले अहिले सकारात्मक र अहिले सुधारात्मक अवस्थाको बारेमा चर्चा गरिरहँदाखेरि तपाईँले आफ्नो फेसबुक वालमा एल्मस हस्पिटल बाहिरको अवस्थाको एउटा फेसबुक लाइभ गर्नुभएको थियो र त्यसमा तपाईँले उल्लेख गर्नुभएको थियो कि त्यहाँ पहिला लाइन लागेर मानिसहरू टेस्ट गर्नको निम्ति बाहिर लामो लाइन हुन्थ्यो भने यतिखेर लाइन चाहिँ छैन, यो सकारात्मक हो भनेर तपाईँले 1-2 हप्ता अगाडितिर लाइभ पनि गर्नुभएको थियो नि, होइन? भनेपछि पछिल्लो समयमा न्युयोर्कको अवस्था सुधार हुँदै गइसकेपछि संक्रमित हुने नेपालीहरूको अवस्था पनि कम हुँदै गएको हो। नेपालीहरू पनि अब बिस्तारै संख्यात्मक हिसाबबाट तपाईँलाई अलि धेरै जानकारी पनि हुन्छ, कम हुँदै गएका हुन् पक्कै पनि, होइन? यसरी बुझ्न सकिन्छ नि। हो, त्यो पक्कै पनि त्यही हो। सुरुवातमा चाहिँ हामीलाई के भयो भने मान्छेहरूलाई यो अब एकैचोटि न्युयोर्कमा त तपाईँ हामीलाई थाहा छ नि, तपाईँको मार्चसम्म पनि तपाईँको मार्चको अन्तिमसम्म पनि तपाईँको चाहिँ नै मान्छेहरू चाहिँ स्टिल काम गरिराखेको थिए, देखि लिएर सङ्क्रमितहरूको सङ्ख्या पनि बढिसकेको थिएन, मान्छेहरूको मृत्युदर पनि बढेको थिएन। त्यस कारणले कसलाई लागेको छ थाहै नहुने स्थिति थियो। त एकैचोटि झ्याप्पै आउँदाखेरि चाहिँ मान्छेलाई पछि सङ्क्रमण थाहा हुँदै गयो र तपाईँ हामीलाई थाहा छ बसोबास पनि न्युयोर्कमा महँगी छ, त्यस कारणले सबै रुम सेयरिङमा बस्छन्। त्यसले गर्दाखेरि भित्रभित्रै मान्छेहरूलाई लागेर भित्रभित्रै आफ्नो प्राथमिक उपचार विभिन्न खालको उपचारहरू गरेर सेल्फ खालको चाहिँ मनोबलले विभिन्न खालको चाहिँ औषधि उपचार गरेर चाहिँ जितेको चाहिँ देखिन्छ। धेरै साथीहरू मैले सम्पर्कमा आउँदाखेरि रिकभर भएको स्थिति चाहिँ छ। त्यसले गर्दाखेरि सुरुवात भन्दा अहिले पछिल्लो समय चाहिँ यो निको हुनेहरूको सङ्ख्या मलाई पनि थियो। मैले धेरैजना के अरे 15-20 जना साथीहरूसँग यो पछिल्लो 1 हप्तामा फोनमा गफ गर्न थालेँ। के छ तपाईँहरूसँग यो लामो समय भेटघाट भएन भनेर मैले सम्पर्क गर्दाखेरि, होइन म त हस्पिटल चाहिँ गइनँ, तर मलाई ज्वरो आएर यसको सिम्टम सबै देखिएर चाहिँ टाइनलहरू खाएर तातो पानी यो सबै अदुवा पानी यस्तैले गर्दाखेरि अहिले चाहिँ रिकभर भएको छु भर्खरै भन्ने खालको साथीहरू चाहिँ धेरैजनासँग मैले इन्ट्रेक्सन गर्न पाएँ। त्यो चाहिँ अब तपाईँ हामीलाई थाहा छ हामीले सुरुवातमा चाहिँ विभिन्न टाइनल थर्मोमिटर लगायतको चाहिँ नि हाम्रो कोरोना विरुद्धको सचेतना रोकेर तपाईँलाई एक प्रसङ्गमा म छिर्न खोज्दै थिएँ कि जस्तै तपाईँहरूले सुरुवातदेखि जसरी संक्रमितहरूसम्म पनि तपाईँले पुग्ने आँट गर्नुभयो, होइन? कतिपय चाहिँ एकदमै पीडादायी अवस्थामा रहेका नेपालीहरूलाई पनि तपाईँहरूले औषधि अनि अन्य मास्कहरू, थर्मोमिटर र सेनिटाइजरहरू वितरण गर्नुभयो, होइन? तपाईँहरूले फेरि परिमाण पनि तपाईँहरूको ठुलो मात्रामा परिमाणमा तपाईँले वितरण गर्नुभएको छ। यो पछिल्लो समयमा तपाईँले हिजो मात्रै पनि ठुलो परिमाणमा गर्नु मात्र हो, यो मैले हिजोको बारेमा पनि तपाईँले जानकारी गराइदिनुहोस् न मलाई। हिजो पनि तपाईँले ठुलो परिमाणमा वितरण गर्नुभएको थियो है? हिजोको चाहिँ खास गरेर टेक्सास निवासी हाम्रो आदरणीय दाई पासाङ लामा, उहाँ युएनए को फाउन्डर प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँ चाहिँ सफल व्यवसाय पनि हुनुहुन्छ। उहाँले चाहिँ हामीले यो विगतमा काम गर्दै गरेको देखेपछि ल म चाहिँ न्युयोर्कको नेपाली कम्युनिटीको लागि चाहिँ केही मास्कहरू उपलब्ध गराउन चाहन्छु, तपाईँहरू मार्फत गर्छु भनिसके पछाडि उहाँले हाम्रो पवन योन्जनज्यू युवा नेता हुनुहुन्छ, समाजसेवी, उहाँले समन्वय गर्नुभयो र हामी फिप्नाको चाहिँ एक्जिक्युटिभको र अन्य सङ्घीय परिषदको साथीहरूसँग चाहिँ कन्फरेन्स मिटिङ गरेर डिसिजन गरेर त्यो हिजो चाहिँ 7,500 मास्क चाहिँ वितरण गऱ्यौँ। त्यसमा चाहिँ 2500 चाहिँ KN95 र 5000 चाहिँ सर्जिकल मास्क थियो। अनि हिजो हाम्रो वितरण प्रणाली चाहिँ कस्तो हो भने हामीले यो सुरुवातमा हामी सबै संस्था फिप्ना, जनसम्पर्क समिति, प्रवासी मञ्च, मधेसी एसोसिएसनदेखि लिएर ठकुरी समाज लगायत शेर्पा किदुक नेपाल यहाँनिर जति पनि हामी सक्रियता जनाइरहेको छौँ सबैको एउटा साझा समूह छ कोरोना विरुद्धको सचेतना एवं सहयोग समूह। त्यो अन्तर्गत विभिन्न सेन्टरहरू छ। यो मैले अलिक स्पष्ट भन्नै पर्ने हुन्छ। विभिन्न हामीले सेन्टरहरू डिभाइड गरेका छौँ। त्यसमा चाहिँ स्रोत परिचालनको जिम्मेवारी मुख्य खास गरेर आनन्दजी, म अनि हाम्रो चाहिँ सञ्जय थापा, टेक गुरुङ लगायतको चाहिँ साथीहरूको चाहिँ टिम चाहिँ छ स्रोत परिचालनको उसमा। त्यसमा केन्द्र पनि छ। अनि मलाई चाहिँ म आफूलाई चाहिँ न्युयोर्क एरिया
कति साथीहरूलाई ज्याक्सन हेड एरिया, जमैका एरिया, वुडसाइड एरिया त्यसरी हामीले छुटाएर राखेको छौँ। त्यसो गर्दाखेरि चाहिँ हिजो चाहिँ एल्मोस्ट एरिया मेरो सेन्टरमा केन्द्रित गरेर चाहिँ हामीले बाँडेको थियौँ। तर हिजो हामीले नेपाली कम्युनिटीलाई मात्रै बाँड्यौँ न, हामीले खुल्ला आह्वान गरेको थियौँ। लगभग मैले नै गन्दाखेरि 10-15 जना भन्दा धेरै 15-20 जना जस्तो विदेशी नागरिकहरू पनि हुनुहुन्थ्यो। टिबेटियनहरू त उल्लेख्य मात्रामै हुनुहुन्थ्यो, देखि लिएर अन्य सबै नेपाली सबै समुदायका साथीहरूलाई हामीले खुल्ला वितरण गऱ्यौँ। र यो काममा लागिरहनु हुने सङ्घ संस्थाका साथीहरूलाई पनि हामीले संस्थागत रूपमा पनि वितरण गरेको थियौँ। फर्स्ट कम फर्स्ट सर्भको आधारमा हामीले वितरण गरेको हो। जो आउनु छुट्नुभयो उहाँहरूलाई चाहिँ पुगेन, हिजो एकैछिनमा सबै समाप्त भयो। त्यो छ। र त्योभन्दा अगाडि चाहिँ हामीले यो टाइनलहरू, थर्मोमिटरहरू, खास गरेर टाइनलको विषयमा चाहिँ मैले भन्नै पर्ने हुन्छ। न्युयोर्कमा कहीँ पनि टाइनल नपाउँदाखेरि सुरुवातमा हामी हायलकायल हुने स्थिति थियो। हो, मैले यहाँ जान खोजेँ लोकजीलाई यसमा रोकेर मैले सोधेँ कि हजुर राहत वितरण त तपाईँले गर्नुभयो, त्यसमा पनि ठुलो मुटु चाहिन्छ, ठुलो आँटै चाहिन्छ। यो बेलामा बाहिर निस्केर सङ्क्रमितसँगै पुगेर राहत वितरण गर्नको निम्ति चान्चुने आँटले हुँदैन पनि, धेरै ठुलो चुनौतीको काम त तपाईँले गर्नुभएको छ। तर राहत सामग्री जुन वितरण गरिन्छ त्यो जुटाउनु पनि अर्को ठुलो चुनौती हो। तपाईँले त्यो चाहिँ कसरी जुटाउनु भयो? होइन, खास गरेर हामीले चाहिँ हाम्रो समूहको तर्फबाट चाहिँ आनन्दजीले धेरै नै पहल गर्नुभएको छ। यसमा मैले खुलेर उहाँको त्यो कामको प्रशंसा गर्नै पर्छ। र हामीले चाहिँ के गर्यौँ भने सुरुवातमा के गर्ने कसो गर्ने भन्ने थियो। हामी यो फाउन्डिङ गर्ने कि गो फन्ड खोलेर चाहिँ अनेक खालको गर्ने कि भन्ने धेरै कन्फरेन्समा मात्रै बितिरहेको थियो। सँगसँगै हामीले काम गर्दै जाँदाखेरि हाम्रो चाहिँ एक खालको चाहिँ मनकारी साथीहरूले चाहिँ लु हामी चाहिँ हामीसँग भएको चिजहरू चाहिँ दिन्छौँ भनेर त्यतिखेर लङ आइल्यान्ड निवासी लीला राईज्यूले चाहिँ ठुलो सङ्ख्यामा हाम्रो समूहलाई मात्रै होइन, फिप्नालाई मात्रै होइन, एनआरएनदेखि लिएर सबै सङ्घ संस्थाको साथीहरूलाई चाहिँ उहाँले टाइनल, थर्मोमिटर लगायत ठुलो सङ्ख्यामा चाहिँ वितरण गर्नुभयो। त्यो चाहिँ हामीले वितरण गर्न सफल भयौँ। र अर्को कुरा, हाम्रो आनन्दजीको संयोजनमा खास गरेर न्युयोर्कभन्दा बाहिरका साथीहरूले चाहिँ टेक्सास, क्यालिफोर्निया लगायतको अन्य साथीहरूले चाहिँ न्युयोर्क चाहिँ आपतमा परेको बेला हामीले सहयोग गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले ठुलो मात्रामा गर्नुभएको छ। र अर्को कुरा चाहिँ यहाँ सिटीमा एक्सेस हुने, सिटीमा समन्वय गर्ने विभिन्न सङ्घ संस्थाहरू र हामीले पनि के अरे यो सरकारी स्रोत परिचालन समिति भनेर पनि छुटाएको थियौँ। त्यो समितिको तर्फबाट पनि विभिन्न यहाँको चाहिँ लोकल नेताहरूबाट चाहिँ त्यो सामग्रीहरू उपलब्ध भयो र तिनीहरू पनि हामीले बाँडीचुडी सबैलाई चाहिँ उ गऱ्यौँ। र त्यसमा चाहिँ खास आफू चाहिँ अब विशेष परिस्थितिले गर्दा धेरै आफू फिल्डमा निस्किने भन्दा पनि आफू केन्द्रित भएर मैले चाहिँ कार सर्भिस लगायतको अन्य साधनहरू युज गरेर पनि, अन्य स्वयंसेवक साथीहरू युज गरेर पनि यो सेन्टरबाट काम गरे भने अन्य स्वयंसेवक साथीहरू चाहिँ धेरै अब नाम छुट्ला, तर हाम्रो सभामुख फिप्नाको सभामुख विष्णु राणा राजकुमार विष्ट, सङ्घीय परिषदको सदस्य छिरिङ राप्के लामा, विष्णु राणा, अच्युत सिगदेल, सत्येन्द्र शाह लगायत धेरै साथीहरू चाहिँ अनि मिलन साई लगायत साथीहरू चाहिँ फिल्डमा डे 1 देखि नै उहाँहरू हुनुहुन्छ, अहिलेसम्म पनि हुनुहुन्छ। उहाँहरूले धेरै राम्रो काम गरिरहनु भएको छ। त्यस कारणले पनि हाम्रो यो टिम वर्कमा चाहिँ एउटा ब्यालेन्स पनि आयो। र नेपालीहरूमा त्यस कारणले म अर्को कुरा पनि के थप्न चाहन्छु भने अरू समुदाय जस्तै अरू मुलुकबाट आएको इमिग्रेन्टहरूको दाजुमा नेपालीहरूमा अलिक कम सङ्क्रमण पनि भयो। त्यो चाहिँ तपाईँ हामीले फिल गरेको विषय हो। अनि लोकजी यो तपाईँले आर्थिक पाटोको जुटाउने कुरा नि भन्नुभयो, मनकारी साथीहरूले त्यसमा सहयोग गर्नु भएको छ नि भन्नुभयो। तर जुन एकदमै चुनौतीपूर्ण कार्यलाई तपाईँले जसरी गर्नु भएको छ यो एउटा चाहिँ अरू समुदायको निम्ति पनि एउटा उदाहरणीय काम त छँदैछ होइन। यसको निम्ति जति प्रशंसा गरे पनि शब्दहरू कमै हुन्छन्। अनि राहत वितरण जस्तै मैले अहिले फिप्नामा केन्द्रित हुन चाहेँ।
फिप्नाको राहत वितरण न्युयोर्क इपिसेन्टर भएको हुनाले न्युयोर्कलाई बढी प्रायोरिटी दिने त छँदैछ। त्यो बाहेक चाहिँ अब न्यू जर्सी, म्यासाचुसेट्स लगायत अरू ठाउँमा पनि फिप्नाले यसरी राहत वितरण गरिरहेछ अथवा के छ? हाम्रो अहिले समन्वयमा चाहिँ खास गरेर न्युयोर्क नै केन्द्रित भयौँ हामी, र बाहिरको साथीहरूले पनि न्युयोर्कलाई नै केन्द्रित गरेर हामीलाई सहयोग गर्नुभयो। त्यस कारणले अरू ठाउँमा चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ दिन सकेको छैनौँ। यद्यपि न्यू जर्सी नेपाली कम्युनिटीको लागि चाहिँ त्यहाँ बिक्की पुलामी लगायत साथीहरू चाहिँ खटिरहनु भएको छ। उहाँहरूलाई चाहिँ हामीले केही थान सर्जिकल मास्क र KN95 मास्क हामीले उपलब्ध गराएको छौँ। त्यो चाहिँ एकपटकलाई हो, उहाँहरूले त्यहाँ राम्रो काम गरिरहनु भएको छ। अन्य बाँकी त धेरै त्यहाँ अरू साथीहरू पनि खटिरहनु भएको छ। हामीले अरू ठाउँमा चाहिँ त्यो गर्न सकेको छैन, किनभने हामीले अरू ठाउँबाटै लिइराखेको छौँ। त्यस कारणले गर्दा चाहिँ हो। तर अब चाहिँ बेला आयो, अब अरू ठाउँको साथीहरूलाई पनि हामीले सक्दो सहयोग गर्ने बेला चाहिँ आयो अब, किनभने सङ्क्रमण सबैतिर फैलिँदै गएको। अब न्युयोर्कमा घट्दै गयो, अन्त बढ्दै गएको स्थितिमा पक्कै पनि फिप्नाले आफ्नो सक्रियता अरू राज्यमा नै बढाउँछ। त्यो डेफिनेटली हामी समन्वय गर्छौँ र समन्वय गर्दै पनि छौँ, र हामीले गर्न सक्ने सहयोगहरू त्यसमा डेफिनेटली हामीले गर्छौँ। अनि यो मलाई फेरि अझ जान्न मन लाग्छ, जस्तै राहत वितरणमा चाहिँ कस्तो भने स्वयंसेवक परिचालन पनि एउटा ठुलो चुनौती है। तपाईँले केही मानिसहरूको नामहरू पनि लिनुभयो, तपाईँ आफै पनि खटिरहनु भएको छ, तपाईँले फेसबुकमा पनि त्यो देखिन्छ होइन, तपाईँ आफै पनि खटिरहनु भएको छ। यसरी फिल्डमा गइरहँदा आफ्नो परिवारसँग कसरी कन्भिन्स गर्नुहुन्छ होइन, परिवारलाई पनि एक किसिमको डर त हुन्छ नै होइन, भनेपछि कसरी गरिरहनु भएको छ? मैले त्यो चाहिँ अलिक अन्तरङ्ग कुरा प्रश्न सोधेँ जस्तो लाग्छ होइन। यो त चुनौती नै छ। यो हुनु त हामी यो सामाजिक अभियन्ता, म आफू त झन् फेरि के छ भने मेरो जीवनको चाहिँ एउटा सचेत अवस्थादेखि नै 14 वर्ष 15 वर्ष उमेरदेखि नै मैले चाहिँ यो सामाजिक काम राजनीतिक काममै साङ्गठनिक जीवनमा मैले बिताएको हुनाले म आफू चाहिँ त्यसैमा समर्पित छु। र मेरो परिवारमा त चुनौती नै छ। मैले फेसबुकमा पनि सार्वजनिक गरेको छु, हामी परिवार हाम्रो बढ्दै गरेको स्थिति पनि छ। त्यस कारणले गर्दा एक खालको भयङ्कर सतर्कता अपनाउनु पर्ने र भयङ्कर चाहिँ सजग रहनु पर्ने स्थिति छ। तर अब हामी चाहिँ सुरुवातदेखि नै यो पदीय जिम्मेवारी एज अ फिप्नाको प्रेसिडेन्ट भएको नाताले मात्रै होइन कि यो व्यक्तिगत भित्रैबाट हुटुटी भएर चाहिँ तपाईँको यस्तो सङ्क्रमणको बेला मैले केही न केही त गर्नुपर्छ, म भन्दा अरू पीडित चाहिँ छन्, त्यस कारणले भन्ने हिसाबले लाग्दो रहेछ। यो उहिलेदेखिको बानी, त्यो हामी नगरी पनि सक्दैनौँ, गरौँ भन्दा पनि यस्तो धेरै च्यालेन्जहरू छ। परिवार चाहिँ मेरो अब बुझ्ने नै हुनुहुन्छ। अब तपाईँले आफ्नो लागि भन्दा पनि यत्रो सार्वजनिक यो तपाईँले यस गर्नै पर्छ भन्ने खालको उहाँहरूको भावना पनि भएको हुनाले हामीलाई त्यति साह्रो अप्ठ्यारो चाहिँ हुन्न, तर त्यही पनि डर त छ। तर एउटा कुरो के चाहिँ हो भने हामी सामाजिक अभियन्ता भएकै कारणले बाहिर निस्किनै पर्छ भन्ने छैन। सबै साथीहरूलाई यो यस्तो बेला त भरसकै घरभित्रै सबैजना बस्नुपर्ने हो। सुरुवातीको दिनदेखि स्टे होम स्टे सेफ भनेर हामीले सबैलाई भन्दै पनि आएको, अझै पनि त्यही भन्छौँ। हामी सेवा गर्ने भन्ने नाममा लापरवाही पनि नगरौँ, आफूलाई पनि जोगाउँ र अरूलाई पनि जोगाउँ, त्यो भन्न चाहन्छु। अनि जस्तै सुरुवातमा टाइनोल, थर्मोमिटर र सेनिटाइजर अलि बढी डिमान्ड थियो भने अहिले चाहिँ मानिसहरूलाई मास्कको डिमान्ड अलिक बढेको हो, अथवा तपाईँले त्यो महसुस गर्नुभयो अथवा डिमान्ड त्यो भयो? हो हजुर, त्यो चाहिँ टाइनोल चाहिँ सुरुवात हाम्रोमा के रहेछ भने जोहो गर्ने ऊ हुँदैन, त्यस कारणले थर्मोमिटर झन् किनेर राख्ने त्यो हाम्रो बानी नै हुन्न रहेछ। अनि डक्टरले बिरामी भयो, सिम्टम आयो, ल हामीले चाहिँ डक्टरहरूसँग चाहिँ कन्फरेन्स गर्दा लु तपाईँको चाहिँ ज्वरो नाप्नुहोस् त, स्थिति के छ भन्छ, ज्वरो नाप्नु थर्मोमिटरै छैन। अनि टाइनोल पनि त्यो हामीलाई त्यो राख्ने बानी छैन। त्यस कारणले सुरुवातमा एक्चुअल बिरामीहरूकै लागि नै एकखालको हाहाकार भएको स्थिति हो। यहाँको न्युयोर्क कुनै पनि फार्मेसीमा किन्नै पाउँदैन थियो, अनि त्यस कारणले हो। तर अब अहिले फेरि त्यतिखेर मास्क चाहिँ किन चाहिएन भने मान्छे त
घरमै सबै बसेको थियो नि त, घरमै बस्दा त मास्क चाहिएन। तर अब अहिले त यो मास्क किन डिमान्ड धेरै बढेको हो भने अब मान्छे घरदेखि निस्किन पनि थाले, स्टोरहरू केही आंशिक रूपमा खोल्दै पनि गयो, आवत जावत पनि हुँदै गयो। यो समर सिजनले गर्दाखेरि मान्छेहरू डुल्न घुम्न पनि निस्किरहेछ, त्यस कारणले त्यो पनि चाहियो। अर्को कुरो अब यो वर्षभरि सिटीले पनि एक खालको नियम लायो, कम्पलसरी मास्क लाएर निस्किनु पर्ने भन्ने हिसाबले। त्यस कारणले सरले भन्नुभएको जस्तो डेफिनेटली डिमान्ड चाहिँ बढेको छ। हामीले हिजो सोचेकै थिएन, साँच्चै भन्ने भने अनेस्टली त्यो सङ्ख्यामा आउँछ भन्ने सोचेको थिएनौँ। हामीले सामान्य हिसाबमा हुन्छ होला, बाँकी चाहिँ अन्य यो डिस्ट्रिब्युसन हाम्रो सेन्टरहरूबाट चाहिँ वितरण गर्ने भनेर सोचेको थियौँ। तर हिजो त्यहीँनिर एकैछिनमा आधी घन्टा पनि थामेन त्यत्रो परिणामको मास्क। त्यसले गर्दा अझै न्युयोर्कमा ठुलो मात्रामा मास्कको माग चाहिँ आपूर्ति गर्नुपर्ने स्थिति चाहिँ छ। म यसमा अर्को एउटा प्रश्न सोध्न चाहन्छु लोकजी, तपाईँहरू पनि सुरुवात दिनदेखि लागिरहनु भएछ, फिप्नाको मार्फत पनि लागिरहनु भएछ अनि सबै कम्युनिटीलाई एकत्रित गर्ने काममा पनि लाग्नु भएको छ। मैले भर्खर सुरु हुँदा पनि तपाईँसित मैले फोनमा सम्पर्क गरेर समाचार बनाएको थिएँ। तपाईँले भन्नुभएको थियो कि सबैलाई एक ठाउँमा ल्याएर गर्ने प्रयास भएको छ, कन्सुलेटको भूमिका पनि छ, हामी मिटिङ पनि गरेका छौँ भन्नुभएको थियो। र बिचमा सबै एकत्रित पनि देखियो, सबै देखियो, तर समुदायहरूमा चाहिँ एक किसिमको प्रतिस्पर्धा जस्तो हुने गरेको हो, तपाईँले त्यस्तो फिल गर्नु भएको छ र? तर फिप्नाको हकमा होइन है, मैले समग्र भनेको त्यसमा होइन। जस्तै एनआरएन भनेको छ, जनसम्पर्क समिति भनेको छ, त्यो बिचमा चाहिँ तपाईँहरूको बिचमा कोअर्डिनेसन उत्तिकै छ कि एउटा कता कता प्रतिस्पर्धा जस्तो पनि छ कि त्यस्तो केही छ? यो चाहिँ तपाईँले महत्त्वपूर्ण क्वेसनै सोध्नुभयो। तर मैले चाहिँ देखेको न्युयोर्क यहाँहरूलाई पनि थाहा छ, न्युयोर्कमा अहिले यो मिलेको स्थिति देख्दाखेरि, यतिको मिलेको स्थिति देख्दा धेरै साथीहरू, इभन नेपाल सरकारको प्रतिनिधि केही साथीहरू लगायत केही अन्य पुरानो पहिलादेखि एक्सपिरियन्स लिइराख्नु भएको साथीहरूले होइन तपाईँहरू कसरी यसरी चाहिँ एकै ठाउँमा काम गरिरहनु भएको छ भनेर पनि क्वेसन गरिरहनु भएको छ। तर यो मानवीय सेवा भन्ने चिज कसैले क्रेडिट लिने, कसैले क्रेडिट दिने अथवा प्रतिस्पर्धा गर्ने विषय होइन होइन। त्यसले गर्दाखेरि तर कोही पनि मान्छेले गर्छ, कोही संस्थाले गर्छ भने त्यसलाई हाइली एप्रिसिएट गर्नुपर्छ, त्यो मान्यतामा छौँ। र सरसँग सुरुमा हामीले भनेको विषय के भने फिप्नाले चाहिँ हामीले चाहिँ यो अब यस्तो बेला कुनै फिप्नासँग आबद्ध 17वटा संस्था र कम्युनिटी बेस पनि धेरै छ। हामीले चाहे एक्लै नेतृत्व गर्न सक्ने स्थिति हो, त्यो खालको सिचुएसन र छलफल पनि नभएको चाहिँ होइन। तर यो बेला हामीले त्यो गर्नुहुन्न, सबै समिति कम्युनिटीसँग चाहिँ मिलेर जानुपर्छ भन्ने हिसाबले लाग्यौँ। तर भइदियो के भने यहाँनिर पहिलादेखि चाहिँ नै विभाजित मानसिकतामा बसेका केही राजनीतिक पार्टीका साथीहरू जो चाहिँ नेपालदेखि नै लाइन जोडिएर आएकाहरूदेखि लिएर तपाईँको त्यो समस्या चाहिँ यहाँको लोकल मात्रै होइन रहेछ, त्यो नेपालदेखिकै कुनै नेता कुनै गुटको देखि लिएर को समस्या यहाँसम्म पनि रिफ्लेक्सन हुने स्थिति नेपालीहरूमा त्यो बानीले गर्दा पनि हो। र एनआरएनको सन्दर्भमा चाहिँ के हो भने हामीले पहिला पनि भन्यौँ, एनआरएन हामी सबैको साझा संस्था हो, त्यो उसको उद्देश्यले गर्दाखेरि हाम्रो बुझाइ त्यो हो। तर न्युयोर्कको सन्दर्भमा चाहिँ ब्याडलक भन्ने अथवा त्यसलाई के भन्ने, हामीले एनआरएनलाई नै सबभन्दा पहिला अगुवा मानेर त्यो समितिमा पनि प्रमुख जिम्मेवारी दिएर एनआरएन न्युयोर्क च्याप्टरकै साथीहरूलाई राखेर चाहिँ हामीले टिम बनाएको थियौँ। र पछि उहाँहरूले यो कोरोना विरुद्ध सचेतना समूह भन्दा पनि एनआरएन मात्रै भन्ने हिसाबले चाहिँ उहाँले काम गर्न थाल्नुभयो। त्यो काम गरेकोमा त म अत्यन्तै एप्रिसिएट नै गर्छु, त्यसमा कुनै हुनै छैन। त्यही पनि आफ्नो संस्थाबाट गर्नुभएको छ, सबैप्रति कुनै गुनासो पनि छैन, कुनै यो छुटेको भन्ने मलाई चाहिँ फिल पनि भएको छैन। तर सरले भन्नुभएको जस्तो सबैले देखेको छ, केही राजनीतिक विचार बोकेका साथीहरूको फाल्टे फाल्टे टिम छ, केही एनआरएनको पनि तपाईँको एनआरएनको मात्रै टिम छैन, कतिपय व्यक्ति केन्द्रित, कतिपय यो टिम केन्द्रित खालको चाहिँ स्थिति अब यो तपाईँ हामी सबैले देखेको विषय हो। यति भन्नलाई मलाई कुनै अप्ठ्यारो छैन। तर फिप्ना लगायत फिप्नाको सदस्य संस्थाहरू
लगायत हाम्रो टिम चाहिँ हामी सबैसँग समन्वय गर्दै एकै ठाउँमा छौँ। लोकजी, अब महामारीमा तपाईँले वितरण गर्नुभएका कुराहरूमा हामी आयौँ। अब चाहिँ यो महामारी बिस्तारै कम हुँदै गइसकेपछि अब भनौँ त हराउला, हामी आशावादी हुनुपर्छ, कम्प्लिटली हराउला, त्यसपछि हामी सामान्य जनजीवनमा फर्किनु पर्ला होइन, हामी आफ्नो रोजगारीका निम्ति काममा जानु पर्ला अथवा अन्य कुनै व्यवसाय छ भने व्यवसायमा जानु पर्ला। तर त्यसमा पनि चुनौती छ होइन, भनेपछि नेपाली समुदाय चाहिँ अब आर्थिक सङ्कटमा पर्न पनि सक्छ, एउटा होइन, पर्ने खतरा पनि छ यसमा चाहिँ होइन। त्यसको लागि चाहिँ के छ, तपाईँहरू विभिन्न सङ्घ संस्थाहरूसँग जोडिनु भएको छ, त्यसको निम्ति केही चाहिँ गर्नुपर्छ भन्ने छ, त्यसमा चाहिँ तपाईँहरूको बुझाइ के छ खास मेरो यो प्रश्नमा? होइन, यो आर्थिक सङ्कटको स्थितिमा चाहिँ यहाँ विभिन्न क्याटेगोरी रहेछ। अब खास गरेर फेडरलले पनि एक खालको चाहिँ दिइराखेको छ परिवारलाई, सिङ्गललाई 1200 डबल, परिवार भएकोलाई चाहिँ नि 2400, अनि तपाईँको बच्चालाई 500 गरेर त्यो दिइरहेको छ। त्यसले पनि केही राहत चाहिँ महसुस भएकै छ। अनि अनइम्प्लोइमेन्ट पनि आइराखेकै छ। पेन्डेमिक थपेर अनइम्प्लोइमेन्ट गरेर ठिकै पुग्ने रहेछ। कतिपय राम्रो चेकमा काम गर्ने साथीहरूको त झनै तलब जति नै पुग्ने स्थिति रहेछ। तर समस्या उहाँहरूको सन्दर्भमा त्यस्तो समस्या रहेन। समस्या चाहिँ कसको रह्यो भने अहिले यो 2-3 चरणमा F1 स्ट्याटस भिसामा आएका स्टुडेन्टहरूको लागि राहतको कार्यक्रमहरू भइराखेको छ। एक्चुअली उहाँहरूलाई राहत त सँगसँगै छँदैछ, त्योभन्दा पनि धेरै चाहिँ अब अहिले सम्पर्कमा आएको विद्यार्थीहरूको लागि उहाँहरूको रोजगारी पनि टुट्यो। उहाँहरूलाई यहाँको कुनै फेडरल अथवा सिटीबाट पाउने कुनै खालको सुविधा पनि, राहतको काम पनि पाएन। त्यस कारणले उहाँहरूलाई चाहिँ अब रुम सेयरिङमा, रुम त फेरि छुट छैन, त्यस कारणले रुम भाडा त तिर्नै पर्यो। चुनौती चाहिँ यहाँनिर त्यो उहाँहरूलाई एउटा चाहिँ ठुलो समस्या चाहिँ देखिएको छ। र अर्को कुरो चाहिँ अनडकुमेन्टहरू जो चाहिँ अब कुनै सेवा सुविधा जसको चाहिँ सोसियल सम्म पनि छैन, उहाँहरूको पनि एउटा समस्या छ। त्यो क्याटेगोरीको साथीहरूलाई चाहिँ समस्या छ। सरले भन्नुभएको जस्तै हामीले ठ्याक्कै अब चाहिँ संस्थाहरू मिलेर यो प्याकेजबाट चाहिँ यति हामी चाहिँ गर्छौँ भन्ने अहिलेसम्म ट्याक्कै योजना चाहिँ बनिसकेको स्थिति छैन। तर कतिपय सङ्घ संस्थाहरूले त्यो पनि छलफल गरिरहनु भएको छ। जस्तै तामाङ सोसाइटी अफ नर्थ अमेरिका, उहाँहरूले चाहिँ यो एक खालको चाहिँ यो आपतकालीन कोष योभन्दा विगतदेखि नै $50,000 चाहिँ एक खालको निर्माण गरेर उहाँहरूले बस्नु भएको छ। उहाँहरूले पनि यो स्टुडेन्टहरूको लागि हामी केही गर्छौँ भन्ने खालको चाहिँ निर्णय गरेको मलाई उहाँहरूले सुनाउनु भएको छ। त्यस कारणले अब एउटा कुरो चाहिँ के हो भने हामी सबै अगुवाहरूले बुझ्नुपर्ने र गर्नै पर्ने र एउटा योजना बनाउनु पर्ने चाहिँ त्यो स्ट्याटसमा भएका स्टुडेन्ट र अनडकुमेन्ट नेपालीहरूको आर्थिक समस्याको लागि चाहिँ केही न केही गर्ने खालको कुनै हामी कम्युनिटीदेखि लिएर नेपाल सरकारको प्रतिनिधि र यहाँको चाहिँ सिटीसँग विभिन्न संलग्न रहेका गैर सरकारी संस्थाहरू, उहाँहरूसँग पनि हामीले चाहिँ समन्वय गर्नुपर्ने स्थिति चाहिँ हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। लोकजी, अहिले अब भन्दा नि अब नेपालको अहिलेको जुन पछिल्लो जुन विकसित घटनाक्रममा पनि अलिकति जोड्न चाहन्छु, किनभने फिप्नाले चासो पनि राख्छ नेपालको सन्दर्भमा, बेला बेलामा आफ्नो ध्यानाकर्षण भएको पनि जनाइरहेको हुनाले तपाईँ फिप्नाको अध्यक्षसँग मैले प्रश्न राख्नै पर्छ जस्तो लाग्छ मलाई। त्यही भएर नेपालको अहिलेको घटनाक्रमतिर जाउँ र नेपालको राजनीतिमा अहिले जुन पछिल्लो समयमा जुन विकसित घटनाक्रम छ नि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? फिप्नाको दृष्टिकोण चाहिँ के हो यसमा? होइन, खास गरेर अहिले नेपालमा दुईटा राजनीतिले एउटा तातिएको छ। एउटा चाहिँ एउटा भारतसँगको सीमा विवाद, जुन पछिल्लो पार्टी एकीकरण लगायतको जुन अध्यादेश लगायतको धेरै छ। त्यसले गर्दा हामी चाहिँ लामो समय, म आफै नेपालको चाहिँ लामो समय यो स्वतन्त्रताको लागि, प्रजातन्त्रको लागि, गणतन्त्रको लागि लडेको एउटा योद्धा भएको हुनाले हामीलाई के माया छ भने कतै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ गुम्ने हो कि कतै खतरा हुने हो कि त्यसमाथि भन्ने चाहिँ चिन्ता छ। यद्यपि हाम्रो चाहिँ यसमा अब नोट अफ डिसेन्ट चाहिँ के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भए तापनि हामीले हिजो आन्दोलनको क्रममा, जनआन्दोलनको क्रममा उठेका जनयुद्ध, मधेस आन्दोलन, आदिवासी थारूवट आन्दोलन, दलितहरूको आन्दोलन
मा जे चाहिँ एक खालको चाहिँ मागहरू उठेका थिए त्यो मागहरू उठे बमोजिम राज्यले चाहिँ संविधानमा सम्बोधन गरेको चाहिँ स्थिति छैन। त्यसकारणले यो संविधान अझै अपुरो छ भन्ने नै हो। यद्यपि अब यसैलाई पुरै मास्ने कुरा भएन, यसैलाई के अरे परिमार्जन गर्दै यसैलाई संशोधन गर्दै राज्यलाई चाहिँ अगाडि बढाउनु पर्यो, देशलाई त गति त दिनु पर्यो। त्यो चाहिँ हो, त्यो लाइनमा हाम्रो चाहिँ अहिले हो। र पछिल्लो समय वास्तवमा प्रधानमन्त्री सबैको अभिभावक 2/3 बहुमतको सरकार छ। उहाँ चाहिँ आफै चाहिँ अब सबैको अभिभावक बन्नुपर्नेमा पार्टी फुटाउने खालको चाहिँ विधेयक ल्याएर तुरुन्तै फिर्ता पनि गर्नु परिहाल्यो। फेरि अब लोकतन्त्रमा प्रमुख प्रतिपक्ष दल भनेको सबैभन्दा पावरफुल हुनुपर्छ र हो, लोकतन्त्रको विशेषतै त्यही हो। तर अब यस्तो विधेयक ल्याउनु भयो कि तपाईँको प्रमुख प्रतिपक्ष दलको भूमिकै 0 बनाउने खालको। त्यसकारणले गर्दाखेरि आफूले मन लागि जे पनि गर्न पाउने, असंवैधानिक कदमहरू पनि चाल्न पाउने त्यो खालको चाहिँ कदम चाहिँ जुन थियो त्यो गलत थियो भन्ने साबित पनि भइसक्यो। उहाँले फिर्ता पनि प्रधानमन्त्रीले लिइसक्नुभयो। त्यसकारणले त्यसप्रति हाम्रो त्यति धेरै टिप्पणी रहेन। हामीले सुरुवातमा जे टिप्पणी गऱ्यौँ त्यो छँदैछ, उहाँले सुधारिहाल्नुभयो तुरुन्तै। र अर्को कुरो चाहिँ यो मैले एउटा लेख पनि लेखेको थिएँ दूरबीन नेपालबाट, यहाँले पब्लिस पनि गरिदिनु भएको थियो। भारतीय सीमा अतिक्रमणको विषय चाहिँ हामी सानोमा विद्यार्थी रान्ति गर्दाखेरि त्यतिखेर चाहिँ कालापानी सुस्ता हाम्रो हो, लिपियाधुरा हाम्रो हो होइन भन्ने हिसाबले हामीले त्यतिखेर देशभक्ति नाराहरू लाउने, आन्दोलन लङ मार्चहरू गर्ने होइन। त्यतिखेर हामी एकपटक यो इलामको, म चाहिँ पूर्वतिरको भएको हुनाले इलामको चाहिँ पशुपति नगर आक्रमण, पशुपतिको माथि क्षेत्रमा पनि त्यहाँनिर हाम्रो टोली गएको थियो। त्यस्तो खालको चाहिँ उहिलेदेखि चलिआएको छ। तर नेपाल भारत सीमाको पछिल्लो चाहिँ हाम्रो प्रमाण चाहिँ के हो भने सुगौली सन्धि नै हो क्या। त्यसकारणले सुगौली सन्धिमा जे छ त्यो नै हो। र अर्को कुरो चाहिँ के चाहिँ हो भने फेरि त्यो यसपालि रोड बनाएको त्यो सीमा मिचेको कुरो चाहिँ अहिले तुरुन्तै मिचेको होइन, यो सरकारको पालामा मिचेको होइन, यो चाहिँ धेरै अगाडि तपाईँको चाहिँ नै मिचेको, वर्षौँ अगाडि मिचेको हुनाले। तर पनि राज्य त मुखदर्शक छ, नेपाल सरकार चाहिँ हेरेकै छ। खालि मिडियामा अब अहिले सोसियल मिडियाको जमाना धेरै छ, यसमा धेरै हल्लाखल्ला आएर मन्त्रीहरू चाहिँ सरकार चाहिँ बोल्न बाध्य हुन्छ। त्यो पनि अब बोलौँ कि नबोलौँ कि भन्ने हिसाबले। त्यस कारणले गर्दाखेरि नेपाल सरकार अहिले मात्रै होइन, विगतदेखि हिजो पञ्चायतदेखि हिजो राजाले चलाएदेखि नै तपाईँको बहुदल आएपछि त झन् तपाईँको भारतप्रति चाहिँ अत्यन्तै रान्तिलाई नतमस्तक बनाए सबै। त्यसकारणले गर्दाखेरि नेपालको नेताहरूमा देशभक्ति भन्ने चिज चाहिँ अलिकति कम नै छ कि भन्ने खालको चाहिँ देखिन्छ नेपाली पोलिटिक्समा भने। अब हामी यहाँ बसेर नेपाली पोलिटिक्सको बढी चर्चा गर्ने त्यति उपयुक्त नै नहोला, तर प्रसङ्ग निस्केको हुनाले गरिहालौँ। जस्तै सत्ता बाहिर रहँदाखेरि चाहिँ भारतको विरोध गर्ने, तर सत्तामा गइसकेपछि चाहिँ नतमस्तक हुने जुन यो प्रचलन त पहिलेदेखिको हो, पहिलेदेखि छ होला होइन समस्या त। त्यो चाहिँ सत्ता बाहिर रहँदाखेरि भयङ्कर चर्को कुरा गर्ने। मानिलिउँ न अब अहिले जस्तै भीम रावल उहाँ चाहिँ सबैभन्दा चर्को चाहिँ विरोध गरिरहनु भएको छ, प्रमुख प्रतिपक्ष दलकै काम गरिरहनु भएको छ, सत्तापक्ष पार्टीको भए तापनि। तर उहाँको जिम्मेवारी हेर्ने हो भने त्यो क्षेत्र चाहिँ उहाँ सुदूरपश्चिमको चाहिँ पार्टीको चाहिँ इन्चार्ज हो क्या। त्यस कारणले आफ्नो जिम्मेवारी चाहिँ के हो भन्ने कुरो चाहिँ नेताहरूले नगर्ने, अनि तपाईँको चाहिँ प्राइम मिनिस्टर बन्नको लागि, मन्त्री बन्नको लागि दिल्ली धाउने, यो खालको चाहिँ नेताहरूको प्रवृत्तिले गर्दाखेरि चाहिँ वास्तवमै यो चाहिँ नेपाली जनता हामी चाहिँ हुनको नाताले, यो प्रविधिको नेताहरूको हामी जनता हुनको नाताले म चाहिँ भयङ्कर दुःख व्यक्त गर्न चाहन्छु। किनभने जोसुकैले क्रान्तिकारी कुरा गरून्, भारतप्रति अहिलेको काङ्ग्रेस कम्युनिस्टको नेताहरू चाहिँ भारतप्रति चाहिँ नतमस्तक नै छ र भारतलाई चाहिँ केही न केही बुझाइ नै राखेको छ। त्यस कारणले गर्दा एउटा नयाँ सिराबाट नेतृत्वदेखि लिएर नयाँ सिराबाट एउटा सहमति नगरिन्जेलसम्म नेपालको चाहिँ के अरे अस्तित्व रक्षा हुने सम्भावना चाहिँ कम छ। त्यसको लागि चाहिँ एउटै मात्रै विकल्प के हो भने अब भारतसँग अथवा चीनसँग हामीले युद्ध लड्ने खालको त्यो कुरा पनि आउँदैन, त्यो सान्दर्भिक पनि हुँदैन। अब अहिले त अन्तर्राष्ट्रिय चाहिँ शक्तिहरू गुहारेर संयुक्त राष्ट्र सङ्घको
लाई गुहारेर नेपालले चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको रोबरमा नयाँ सीमा कायम गरेर चाहिँ एउटा चाहिँ अब चाहिँ यो चाहिँ लाछाप है, यो चाहिँ खालि यो जङ्गे पिलर जस्तै एउटा पिलर मात्रै राख्ने होइन कि बरु सिमानाको लागि अन्य के बाँधहरू बाँध्नुपर्छदेखि लिएर यो खुल्ला सिमाना ठप्प पार्नेदेखि लिएर सबै कुराहरू के गर्नुपर्छ भनेर नयाँ सिराबाट चाहिँ नगरिन्जेलसम्म नेपालले अब आजभन्दा चाहिँ नै 50औं वर्ष उतादेखि चाहिँ दुःख पाउँदै आएको, सीमा मिच्दै आएको भारतले अब 50औं वर्ष उतासम्म जान सक्ने सम्भावना चाहिँ छ। त्यसलाई चाहिँ रोक्न चाहिँ जरुरी छ। जस्तै हामी नेपालभन्दा बाहिर रहेका जुन नेपालीहरू जुन हाम्रो मातृभूमिको यो घटना बारेमा हामीले चाहिँ के गर्न सक्छौँ त्यसमा, जस्तै अन्तर्राष्ट्रिय मञ्चमा आवाज उठाउन सक्छौँ अथवा के गर्न सक्छौँ हामीले चाहिँ मैले हिजो अस्ति मेरो लेखको आशय पनि त्यही थियो र अहिले मैले मसँग सम्बद्ध रहेका केही विचार मिल्ने पार्टीका नेताहरूसँग पनि मैले कुराकानी गरिरहेको छु। यदि नेपाल सरकारले आह्वान गर्ने हो भने, यो चाहिँ संयुक्त राष्ट्र सङ्घलाई गुहार्ने गरी आह्वान गर्ने हो भने नेपाल सरकारको प्रतिनिधि आएर न्युयोर्कमा यहाँ हेडक्वार्टर छ, न्युयोर्कको सारा नेपालीहरूलाई चाहिँ त्यहाँनिर चाहिँ उतारेर चाहिँ होइन हामी एक खालको जुलुस धर्ना गर्न सक्छौँ। हाम्रो त त्यो छ नि त, हामी यहाँ एभाइलेबल छौँ, यहाँ विदेशमा रहे तापनि हामी न्युयोर्कमै छौँ। त्यस कारणले गर्दा हामी विदेशमा छौँ, अब हामी केही गर्न सक्दैनौँ भन्ने त होइन। अन्तर्राष्ट्रिय शक्ति गुहार्नमा हामी न्युयोर्कवासी, खास गरेर अमेरिकावासी चाहिँ एउटा हामी चाहिँ राम्रो काम गर्न सक्छौँ भन्ने लाग्छ। हामीले मातृभूमिको पीडालाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ ल्याउन चाहिँ हामीले भूमिका खेल्न सक्छौँ नि है यसमा। हो। अनि त्यसको लागि जस्तै अब हामी सोसियल मिडियाहरू युज गर्न सक्छौँ। यहाँहरू जस्तो के अरे अब अहिले यो कम्युनिटी बेस्ड जर्नलिजम गर्ने साथीहरू यहाँहरू हुनुहुन्छ, यहाँहरूले आफ्नो हरेक उसमा चाहिँ यसलाई चाहिँ फ्रन्ट लाइनमा ल्याएर चाहिँ न्युजहरू सेयर गर्न सकिन्छ। हामीले यहाँको इन्टरनेसनल न्युजहरू, अमेरिकन न्युजहरूमा हाम्रो कुराहरू राख्न सक्छौँ देखि लिएर यसलाई चाहिँ इन्टरनेसनल इस्यु बनाएर अगाडि बढाउन सक्छौँ। त्यसो नगरिन्जेलसम्म यो खालि त्यो विद्यार्थीहरू उफारेर 2-4 जनाले नारा जुलुस लाएर टायर बालेर मात्रै भारतले नेपाललाई टेर्नेवाला चाहिँ छैन। लोकजी, मलाई फेरि यो फिप्नासँग जोडिएर अघि एउटा प्रश्न गर्न मन लाग्यो। नेपाल आदिवासी जनजाति महासङ्घ नेपाल अनि नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका फिप्ना, अनि जस्तै फिप्नाको त्यो पोलिटिकल एजेन्डाको कारणले हो अथवा अन्य कारणले हो, जस्तै अहिले भर्खरै चाहिँ नवगठित जनता समाजवादी पार्टीसँग चाहिँ एजेन्डागत रूपमा नजिक हो कि पार्टीगत रूपमा नजिक हो? यो यस्तो होइन, हामी चाहिँ फिप्ना नेपालमा चाहिँ 46 सालको जनआन्दोलन पछाडि चाहिँ सामाजिक सङ्घ संस्थाहरू खोल्ने एउटा प्रावधान भयो। त्यस पछाडि चाहिँ सबैले आफ्नो भाषा बोल्न पाउने, लेख्न पाउने, त्योभन्दा अगाडि त भाषा आफ्नो बोल्न लेख्न पाए तापनि लिगल्ली पाउँदैन त्यो सरकारी हिसाबमा। त्यस कारणले गर्दाखेरि आफ्नो भाषा, संस्कार, संस्कृति, हाम्रो मातृभाषाहरू मानिलिउँ न, नेपालमा चाहिँ 123वटा भाषाहरू छ। हजारौँ वर्षको अध्ययन पछाडि आएको भाषाहरू हो, लिपिहरू छ। त्यस कारणले तिनीहरूको संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ जनजाति महासङ्घ, नेपाल आदिवासी जनजाति महासङ्घको चाहिँ स्थापना भएको हो। त्यस पछाडि विभिन्न जातीय समुदायहरू जस्तै किरात याक्थुम चुम्लुङ, किरात राई यायोखा लगायतको समुदायगत संस्थाहरूको पनि स्थापना भयो। ती सबै समुदायगत संस्थाहरूको एउटै मात्रै एजेन्डा, उद्देश्य के छ भने आफ्नो भाषा, संस्कार, संस्कृतिहरूलाई संरक्षण सम्वर्धन हामीले मात्रै गरेर भएन, यो राज्य स्तरबाट संरक्षण सम्वर्धन हुनु पर्यो। राज्यले सबैलाई समान व्यवहार गर्नु पर्यो र सँगसँगै विभिन्न राजनीतिकदेखि लिएर प्रशासनिक सबै कुरामा चाहिँ समानतासँग सम्बन्धित। हामी हिजो चाहिँ राज्यको विभिन्न पोलिसीले गर्दा पछि पर्यौँ, त्यस कारणले हामीलाई राज्यको मूल धारमा ल्याउनको लागि चाहिँ हामी सबै समान उसमा एउटा समावेशिताको, समानुपातिक प्रतिनिधित्वको विषयहरू चाहिँ हुनु पर्यो भन्ने यसको मूल एजेन्डा हो। यो मूल एजेन्डा हुँदाखेरि चाहिँ यो चाहिँ राजनीतिक एजेन्डा जस्तो चाहिँ कहिलेदेखि भयो भने जब जनयुद्ध कालमा माओवादीले यो एजेन्डा उठाइदियो होइन। त्यस पछाडि चाहिँ यो राजनीतिक एजेन्डा, यो पार्टीको एजेन्डा हो कि जस्तो त्यतिखेर जनजाति महासङ्घको अध्यक्ष र माओवादीको कुनै नेता बोल्दाखेरि उस्तै जस्तो सुनिन्थ्यो। अब अहिले चाहिँ अब त्यही एजेन्डा, हिजो जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलनको सबैको एजेन्डाको सम्मिश्रण चाहिँ तपाईँको जनता समाजवादी पार्टीले चाहिँ सबैको उठाइरहेछ, किनभने त्यहाँ सबैको सम्मिश्रण छ। पूर्व एमाले, पूर्व माओवादी, पूर्व काङ्ग्रेस होइन,
पूर्व मधेसवादी सबैहरूको चाहिँ सम्मिश्रण नेता भएको हुनाले उहाँहरूले चाहिँ यो एजेन्डा उठाइरहनु भएको छ। त्यस कारणले हामी कुनै पार्टीसँग सम्बद्ध छैनौँ, गैर राजनीतिक चाहिँ गैर नाफामूलक संस्था हो नेपाल आदिवासी जनजाति महासङ्घ नेपालमा। र अमेरिकाको सन्दर्भमा चाहिँ के हो भने हामी नेपालको ठ्याक्कै ब्रान्च चाहिँ होइन, फेरि हामी चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका, फिप्ना चाहिँ यहाँ चाहिँ नन प्रफिट नन पोलिटिकल अर्गनाइजेसन हो। यो 5(1)C मा दर्ता भएको, यहाँको सिटीमा दर्ता भएको संस्था। र हामी चाहिँ दुईटा कुरा उठाउँछौँ। यहाँ फिप्नाले चाहिँ दुईटा कुरा के उठाउँछ भने नेपालको सन्दर्भमा चाहिँ यस्तै अधिकारसँग सम्बन्धित, पहिचानसँग सम्बन्धित, मानव अधिकारसँग सम्बन्धित, मानव अधिकार भनिसकेपछि सबै अस्तित्वमा रहेको पहिचानहरूको कुरा आइहाल्यो। सबैसँग सम्बन्धित नेपालको राष्ट्र र राष्ट्रियतासँग सम्बन्धित विषयहरू चाहिँ हामी यहाँदेखि उठाउने काम गर्छौँ। र अमेरिकामा चाहिँ हामी अहिले चाहिँ नेपालबाट आएर बसेका नेपालका आदिवासी जनजातिहरूदेखि लिएर नेपाली समुदाय, क्षेत्री बाहुन मधेसी सबैको अस्तित्व, सबैको भाषा, संस्कार, संस्कृति चाहिँ अमेरिकामा पनि स्थापित हुनुपर्छ। तपाईँको नेक्स्ट जेनेरेसनले एउटा चाहिँ आफ्नो मानिलिउँ विवाह संस्कार, जन्म संस्कार, मृत्यु संस्कार गर्दाखेरि आफ्नो वंशज परम्परा अनुसारको विधिमा कम्तीमा पनि यहाँनिर छ्यासै छुवाएर भए पनि त्यो गर्न सक्यो भने चाहिँ नेपाल चाहिँ बाँचिरहने, हामी नेपालीको चाहिँ अस्तित्व बाँचिरहने। तपाईँको कुनै पनि मान्छे रहिरहनको लागि उसँग भाषा हुनु पर्यो, उसको चाहिँ आफ्नो संस्कार संस्कृतिहरू हुनु पर्यो। त्यो हुन सक्यो भने मात्रै त्यो व्यक्ति, त्यो जाति, त्यो समुदाय चाहिँ बाँचिरहन्छ। त्यसो हुँदाखेरि दोस्रो तेस्रो पुस्तासम्म पनि नेपाल अमेरिकामा बाँचिरहने स्थिति बन्छ भन्ने मलाई लाग्छ। त्यसकारणले हाम्रो फिप्नाको सबै सदस्य संस्थाहरूले वार्षिक रूपमा विभिन्न कल्चरल एक्टिभिटिजहरू गर्छ, त्यो चाहिँ हो। त्यसकारणले हाम्रो उद्देश्य यहाँ चाहिँ नेपाली पहिचान, नेपाली भाषा, नेपाली संस्कृति, त्यो भनेको नेपालको आदिवासी जनजातिहरूको भाषा, संस्कार, संस्कृतिदेखि लिएर सबै समुदायको भाषा, संस्कार, संस्कृतिलाई यहाँ पनि स्थापित गर्ने। न्युयोर्क अब डाइभर्स भएको एउटा मुलुक हो, संसारको मान्छेहरूले देख्छ। नेपालमा चाहिँ 3 करोडको सङ्ख्यामा भएको जनसङ्ख्यामा चाहिँ यति धेरै भाषाहरू बोल्ने, यति धेरै संस्कार संस्कृतिको मान्छेहरू छन्। त्यसमाथि पनि इन्डिजिनियस पिपुलहरू भनिसके पछाडि नेपाल चाहिँ कस्तो रहेछ भन्ने मान्छेलाई जिज्ञासा पनि हुन्छ र नेपालको पर्यटन प्रवर्धनमा पनि टेवा पुग्छ हामीले यहाँ गरेको एक्टिभिटिजले गर्दाखेरि भन्ने हो। र हाम्रो उद्देश्य चाहिँ नेपाल अमेरिकामा पनि एउटा चाहिँ मिनी रूपमा स्थापित गराउँदै दोस्रो पुस्तालाई पनि हाम्रो संस्कार संस्कृति हस्तान्तरण गर्ने। अब हामी कुराकानीको लगभग अन्तिम चरणमा आइसकेका छौँ। अन्तिममा लोकजी तपाईँलाई भन्नुपर्ने केही छ भने तपाईँले कृपया राखिदिनुहोस् आफ्नो कुरा। यो लकडाउन, यो कोरोना भाइरसले गर्दा धेरै कुराहरू चाहिँ छताछुल्ल पनि भयो। हामीले गर्न खोजेको, खास गरेर नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाले गर्न खोजेको योजनाहरू पनि स्थगित भएको स्थिति छ। र यहाँनिर धेरै नेगेटिभिटिजलाई मात्रै मान्छेले प्रोत्साहन गर्ने र नेगेटिभिटिजलाई मात्रै फलो गर्ने चाहिँ गर्ने गरिन्छ। त्यस कारणले सबैले पोजिटिभ भएर सोच्न जरुरी छ। अब अहिले यो कोरोना विरुद्धको अभियानमा पनि फलो चाहिँ के भन्छ, नेगेटिभिटिजलाई बढी फलो गर्ने, काम चाहिँ पोजिटिभलाई त्यति धेरै प्रशंसा पनि नदिने भएको हुनाले अलिकति कता कता सरले अघि कुरा उठाउनु भएको जस्तै कता कता त्यो युनिटीमा ऊ भएको कि जस्तो देखिन्छ भनेर चाहिँ अरूले मूल्याङ्कन गर्ने विषय हो। तर यसलाई चाहिँ पोजिटिभ रूपले हेर्न सकियो भने सबै सकारात्मक बनेर जान्छ र नेपालीहरूको एकता, भातृत्व र सद्भावले नेपालीहरू अमेरिकामा, खास गरेर न्युयोर्कमा चाहिँ हामी स्थापित मात्रै होइन, एक अर्कामा हामी यो जहिले संस्थागत, सङ्गठनिक, राजनीतिक कुरा मात्रै होइन, व्यावसायिक कुरादेखि लिएर अन्य विषयहरूमा पनि एकत्रित भएर, एकजुट भएर तपाईँको चाहिँ बढ्न जान जरुरी छ। मैले तपाईँलाई एउटै मात्रै विषय के भन्न चाहन्छु भने एउटा बङ्गाली समुदायको एउटा कुनै स्टोरमा चाहिँ ऊ म्यानेजर छ भने म्यानेजर भएको महिना दिन 6 महिनामा त्यसको वर्करहरू सबै बङ्गाली उसको
मान्छेहरूलाई लाउँछ, एउटा यदि त्यो जब चाहिँ राम्रो खालको छ भने पछि एउटा स्टोर किन्छ, अर्कोलाई हस्तान्तरण गर्दै गर्दै सबै बिजनेस चाहिँ एका फैलाएर आर्थिक एउटा चाहिँ एउटा इकोनोमी नै उनीहरूले चाहिँ एउटा कब्जा गर्ने अभियानमा एउटा केही अंशमा लागिरहेको छ। तर नेपालीहरूमा चाहिँ त्यो इकोनोमीलाई चाहिँ कसरी आफ्नो उसमा ल्याउने भन्ने चाहिँ हाम्रोमा कहीँ पनि त्यस्तो देखिँदैन। एकता मात्रै होइन कि बा थाहा पो पाउँछ कि चाल पाएर मभन्दा अलिक बढी गर्छ कि भन्ने देखिन्छ। त्यस कारणले यो कुरामा पनि हामी चाहिँ नि सहकार्य गर्न जरुरी छ। किनभने अमेरिका आएको तपाईँ जतिसुकै मान्छेले आदर्शको कुरा गरे तापनि, पहिचान, राजनीति, म चाहिँ सेवा सुविधा भनेर भने तापनि पहिलो उद्देश्य चाहिँ आर्थिक समृद्धि नै हो। त्यस कारणले आर्थिक समृद्धिको लागि अमेरिका नेपालीहरू आएको हुनाले तपाईँ जुन उद्देश्यमा आउनुभएको त्यसमा चाहिँ फोकस हुनुहोस्। तर एक्लै गरेर चाहिँ सम्भव छैन। यसमा चाहिँ टुगेदर सबैसँग चाहिँ समन्वय गरेर एक खालको सहकार्य गरेर अगाडि बढौँ। यो कुरामा पनि चाहिँ नेपालीहरूमा चाहिँ एउटा नयाँ उत्साहका साथ यो कोरोना पछाडिको एउटा उत्साह चाहिँ त्योतिर चाहिँ सबैतिरको जाओस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र दूरबीन नेपाल लगायत यहाँको टिमप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु र अहिलेसम्म सुनेर बस्नुहुने सम्पूर्ण साथीभाइहरू, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद। यो व्यस्तताका बिचमा पनि तपाईँले हामीलाई यति लामो अमूल्य समय प्रदान गर्नुभयो र त्यसको निम्ति हामी एकदमै आभार व्यक्त गर्छौँ। र फेरि पनि हामी यस्ता विषयमा, यस्ता एजेन्डामा तपाईँसँग जोडिने छौँ। तपाईँहरूको गतिविधिका बारेमा हामी जानकारी रहने नै छौँ र हामीलाई जानकारी पनि गराउनु होला। र अहिले भने तपाईँसँग हामी छुट्टिन चाहन्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। र दूरबीन नेपालको यो प्रत्यक्ष प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका फिप्नाका अध्यक्ष लोक चेम्जुङसँग। उहाँसँग न्युयोर्कमा फिप्नाले के कसरी राहत वितरण गरिरहेको छ र आगामी कार्यदिशा के कस्तो हुन्छ भनेर पनि चर्चा गऱ्यौँ। हामी फेरि पनि यस्तै बहस लिएर तपाईँहरू समक्ष आउने नै छौँ। अहिले भने यो प्रत्यक्ष प्रसारणबाट म बद्री गौतम बिदा चाहन्छु। नमस्कार। नमस्ते।